जाय न नभो दगणादि सीबितम कपितजम्बू फलचारु भक्षणम नमामि न स्वरपादपङ्कजम् गुरु ब्रह्मा गुरोष्णो गुरुदेव महेश्वरा गुरु साक्षात्परो ब्रह्मा, तस्मै श्री गुरवे नमः ज्ञानशक्तिस्माणा पतन्ते नरकारणवे भृतमिदं विश्वम् तस्म स्त्री नमः नमय सदा परिभाव नमाद तीर्थास्पद शिव विचि शरण्य भृत्यारति हम प्रणतपाल भवद विपोतम बन्धी महापुरुषते चरणा रबिन्दम त्यक्त्वा शुदुष्ट सुरी धर्मीष्टार्यवचसायदगादरण्यम् <coughs> मायाभृगं दयितैप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम् गुरुब्रह्मा गुरुदेव गुरुदेवमहेश्वरा गुरुसाक्षात् परो ब्रह्मा तस्मै श्रीगुरभे नमः ज्ञान शक्ति समारुणा पतंते नरकारणवे इद्यत भृतमिदं विश्वम् तस्मै श्री गुरवे नमः बर्हापीडं नटवरवपुः कर्णयोकर्णिकारं बिभ्रत वा कनककपिषां। वैजयन्तीं च माना रन्ध्रान् पूयन गोपरिवृंदई बृंदारण्यम सुपरमणा प्राविदीतर्ति भगवान का मंगल्य चरण अमृत आस्वादन कर कथा अमृत को पान आनंद में डुबी रहपूर्ण भक्तवृंदर राधा कृष्ण देव प्रभु को हस्त सर्वदा मिलोस् भरत कृपा होज को मंगल्यमय प्रभु का अमृत प्रारंभ हो जय श्री राधे व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै हृदये वासिष्ठाय नमो नमः व्यासदेवनन्दन धर्मकस्य तु अवधूत् सुखदेव स्वामीलाई वन्दन गर्दै राजा परीक्षितले भन्नुहुन्छ भगवान् ती दिव्यमय प्राकस्यमय भगवानको लीलाहरू हुने गर्छ यसमा पनि आज काली अनागमाथि प्रभुले नृत्य गरेर प्राणी मात्रका लागि कस्तो सन्देश दिन बक्सेको हो त भगवान्लाई अन्त नाच्ने नै ठाउँ नभएर कालिया नागमाथि फणहरूमाथि प्रभुले नृत्य बक्सेको हो कि यसको तत्वात्मक विवेचन सुन्न पाए प्रभु अगाध आनन्द हुने थियो भनेर सुन्नुभयो फेरि नागपत्नीहरूले भगवान् त्यो नागलाई मर्दन हुनबाट प्राण पखेरूहरू परमात्माले आफूमा विलिन गर्न लागि बक्सेको छ तर प्राण रक्षाका लागि किन बन्दन गर्नुभयो आज्ञा होस् सुखदेव स्वामीले आज्ञा भयो धन्यवाद छ श्रोताहरूलाई सुन्दाखेरि जिज्ञासा पैदा होस् नव नभायमान वस्तुहरू श्रवण गर्ने उत्कण्ठा पैदा होस् अनि प्रभुका अमृतहरू आस्वादन गराउन अरू रमाइलो हुन्छ अरु आनन्द आउँछ राजन देवर्षि नारद बिडा बजाउँदै भगवानको नृत्यलाई आनन्द प्रदान गर्न लाग्नुभयो सारा गन्धर्वहरू आफू पनि प्रभुले नाचे चाहिँ नृत्य गर्न लागे सबैले स्तुति बन्दन गर्न ब्रह्मादि देवहरूले स्तुति गर्दै पुष्पृष्टिहरू गर्न लाग्नुभयो सारा उपस्थित ब्रजवासीहरू भगवान् आनन्दले कुनै पनि प्रभुका मुख कमलमा मधुर बाणी जस्तो सुनिन्छ मधुर वंशी नाद गर्दै नृत्य गरे दे जस्तो देखिन्छ कुनै डर छैन कुनै भय छैन यस्तो जहर जमाथि प्रभु नाचिरहनु भएको छ राजन यही हो आनन्द परमात्मा जब अनुग्रह गरिबसिन्छ यो जीवहरूलाई सारा जन्म जन्मान्तरको कायिक वाचिक मानसिक जानेर नजानेर गरिएका अनेक पाप दोषहरू जमेर यति थाक लाग हुन्छ प्रभुको अनुग्रह भएपछि त्यो दोष समाप्त हुँदै जान्छ भगवान्ले काली अनागमाथि नृत्य गरेर सम्पूर्ण प्राणीहरूलाई सन्देश दिन खोजी छ देवहरूलाई सन्देश दिन खोजी छ जति समयसम्म प्राणीहरूले मूल विषयलाई छोडेर अरू विषयमा जान्छन् अहङ्कारको परिभाषाद्वारा मिथ्या तर्क गरेर विष बटुल्ने कार्य गर्दछन्

हजार प्रकारका विषहरू बोकेका विचारहरूले मन कुदिरहेको हुन्छ त्यो विष बोकेर मन साह्रैतिर सर्पस्त भएर राजन कुदिरहेको हुन्छ अनि त्यसलाई कन्ट्रोल गर्नका लागि अन्त्य गर्नका लागि समय आएपछि भगवान परमात्माले अनुग्रह गरी बस्न्छ कुनै भाग्यको कारणले जन्म जन्ममा गरिएको पुण्य थोरै थोरै जोडिएर त्यो दिव्यमय कृपा पुञ्ज हुन्छ र प्रभुले अवतार लिबक्सेर त्यो जीवलाई उद्धार गरिबसिन्छ कल्याण जति बेरसम्म परमात्माको अनुग्रह हुँदैन जीव संसार रूपी भवाटबीमा विषैलो विष खाएर गोता लगाइरहँदछ जन्म मृत्युको महाभवाटबीमा घुमिरहन्छ यसैले शङ्कराचार्य महाप्रभुले हामीलाई सन्देश दिनुभएको छ भज भज गो गो भज गोविन्दे इद रे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मते। हे जाधरु सर्वदा संसारदुष्कर्ष यसमा उब्जिने भनेकै बिष मात्रै हो यसमा राम्रो वस्तु केही पनि छैन तर राम्रो भनेको एउटै वस्तु छ कि यो शरीर पाएर अजम्बरी अप्रमेय आनन्द स्वरूप परमात्माको अनुग्रह प्राप्त गर्नु सन्निधि प्राप्त गर्नु र समृद्ध आस्वादन गरेर प्रभुका दिव्य पार्षद रूप बन्नु यो मानव जीवनको परम कर्तव्य हो प्राणी मात्रको परम कर्तव्य हो यसैले राजन भगवान्ले सारा जनहरूलाई अनेक प्रकारका विषय रूपी विष पान गरेर कल्याण छैन त्यसले धेरै जनहरूलाई असर गर्दछ धेरै जनहरूलाई अप्ठ्यारो पार्दछ कल्याणका लागि सर्वदा भगवान्को भजनको आस्वादन गर्नुहोस् त्यो परमात्माका दिव्यमय लीला यस्ता छन् उसको सृष्टि यति दिव्य छ त्यो अजन्मा परमात्माको सृष्टिलाई साथ लिएर साधनको रूपमा प्रयोजन गरेर सद्य वस्तु परमात्माका लागि एजन गर्नुपर्दछ भनेर ज्ञान प्रशस्त गरिबसेको छ सा। सारा देवहरूले परम बन्दनीय शोभनीय प्रातस्मरणीय जनहरूले भगवान्लाई जय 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 हज अजित गुणाम भनेर गाएका छन् वेदले उद्घोष गरेको छ नि जय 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 हज श्रुतिहरूले स्तुति गर्छ भगवान्लाई जय हो जय हो जय होस् हो, हजुरको लीला यो अपरम्पार छ प्रभु हजुरको लीला हजुरै जानी बक्सियोस् हामी के जानु र भनेर शरणागती स्वीकार गर्नु पर्दछ भनेर देवहरू सर्वदा सृष्टिका लागि भगवान्कै तपस्या गर्दछन् ब्रह्माजी नयाँ सृष्टि आरम्भ गर्नका लागि प्रलय गर्नका लागि सञ्चालन गर्नका लागि भगवान् परमात्माबाट नै आशीर्वाद चलिनुहुन्छ सिद्धत्व प्राप्त गरेर बल्ल सृष्टिको बन्दछ यसैले ब्रह्माजीको पनि निश्चित समय छ त्यो समय सकि सकेपछि ब्रह्माजी पनि परिवर्तन हुन्छ कहिले कहिले ब्रह्माजीलाई पनि अहङ्कार आउँछ त्यो अहङ्कार आएपछि भगवान्ले दोस्रो ब्रह्माजी बनाइहाल्नुहुन्छ अहङ्कार आएपछि प्राणीले परमात्माको दिव्यताबाट टाढा जान्छ अनि दुःख हुन्छ अनेक प्रकारका दुःखमय भवाटविमीमा जन्म मृत्युको ठक्कर खान्छ काली अनागलाई पनि आज रिसका कारणले क्रोधका कारणले ऐश्वर्य का कारण बलिष्ठ छु बलियो छु चु, ठीक छु मस यो प्रकार को शक्ति भाई भावना अहंकार पैदा इसलिए भगवान परमात्मा कालिया को कालो लाई रगत को रूप में बमन करा बमन कराँ सब समाप्त हो राजन लोक कल्याण काम ने विषलो विषको गान बारम्बार गर्नु हुँदैन बारम्बार परमात्माले त्यो त्यस्तो काली नागको जस्तो विष बोकेका जीवहरूलाई मर्दन गर्नुहुन्छ कल्याण हुँदैन जीवलाई भक्तहरूलाई हानि पुग्दछ प्राणीहरूलाई हानि पुग्दछ भने त्यस्तो कार्यबाट जीवहरूले सर्वदा सतर्क हुनुपर्छ परमात्माको गति माने पर्दछ सन्देश गर्नुभएको छ सुखदेव स्वामीले आज्ञा भयो मणिसहित राम्रा पोसाकहरू लगाएर रा। असाध्यै सुन्दर बनेर प्रभुका अगाडि आए भगवान् यो सारा जगत्का सृष्टिका रचयिता हजुर हुनुहुन्छ पालन गर्नेवाला पनि हजुर हुनुहुन्छ संहार गर्नेवाला पनि हजुर हुनुहुन्छ सबैका हृदय कमलमा

बंधन करने भाई का सर टेस्ट नहीं करेगा संपूर्ण देवरूली पर्वातन हजुर को बढ़ई गायका सर निस्तुदी देवराज इंद्रा सर्वदा हजुर को अभिषेक करेगा विष्णु रात मसी विष्णु द्रोशी विष्णुरा भैष्णव मसी हजुर के यजन करने वाले सारा दीक्षालेरूले उन्न पचास मरुद्गण हजूर का पास में शुभ वशुभ सन्देश पुर्या यो सृष्टि को संपूर्ण परिधि हजूले इस धागा को धागा में मा माला उारा जीवर उसे तर परमात्मन निषेध को वाक्य तो निषेधने जन्म मृत्युको महाभवाटमीबाट जाने बाटोबाट शुभमय बाटोमा जाऊ भन्ने निषेधको वाक्य अनि म परमात्मामा मिल्दछौ तिमीहरू वास्तवमा मेरै सन्तान हो भनेर हजुरले ठाउँ ठाउँमा आज्ञा भएको छ श्रुतिहरूमा पुराणहरूमा आख्यान गरिबक्सेको छ ऋषि मुनि महायोगेश्वरहरू हजुरका यी पदहरूलाई गान गरेर मनन गरेर द्वारा त्यसलाई बोधन गरिरह त ध्यानमा मग्न हुने गर्दछन् कुटस्थ ब्रह्म ज्ञानीहरू परमान सारा संसार रूपी विषयको काडोलाई निकाले जस्तो खुल्ला भएर हजुरको एजन गर्दछन् खुल्ला आकाश मराइ चाहिँ आनन्दले सर्वदा हजूर को शरण को बंदन करदसन हजूर को छवि को गान करदन सर्वदा गान करदन परमात्म कस्तूरी तिलक करतले कौस्तुभं करे वरमौतिकलेकण सर्वांगे हरिचंदन सुललिता कंठे च गोपस्त्री गोपस्त्री विजयते विजयती चूड़ामणि अस्ति स्वस्त ऋणीकराग्रविगलत्कल्प प्रसूनावृतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं स्रस्ता स्रस्तनिबद्धनी विविलसद्गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः सारा प्रकार द्वारा आनंदत्व तो प्रदान तो का हृदय कांति आनंद का, का सिंधु दया का सागर भक्तवत्सल हे कृष्ण हजुर का शरण में हम बोकेरा सारा कसई हामीय शुद्ध बनी। यो कालियाले कहिले सुख दिएन प्रभु अहङ्कारले कसैले कसैलाई सुख दिँदैन अहङ्कार विमू आत्मा अहङ्कारले त अध्यारोतिर लिएर जान्छ अहङ्कारले त भएको समृद्धिलाई नष्ट गरिदिन्छ अहङ्कारले त आफैले आफैलाई जलाइदिन्छ यसरी अहङ्कार विष मोह अन्जना नयने ठेके सारा समृद्ध तो नै सञ्चालन हुन्छ भन्ने भावना म शक्तिले प्रवीण भएको छु भन्ने भावना यदि प्राणीलाई उत्पत्ति हुन्छ भने परमात्मा यो नै दुःखको समय हो यसले कृपा गरेर बारम्बार हजुरको हामी शरण पर्दछौँ हामी पत्नीहरू भएर पनि पत्नी पनि रोष भाव मात्रै कालियाले गरेको छ भाव कहिले पनि गरेको छैन परमात्मा एक एक शब्दहरू खोज्दै जाने हो भने यो कालियाले हाम्रा पति भएर पनि भगवान् हजुरको नाम लिएको सुनेको छैन गुणगान परमात्माको गाईको सुनेको छैन भक्तवत्सल प्रभुको लीलाहरूको दिव्यता गरेको सुनेको छैन विषय मात्रै भमन गरेर विषय विषयलो अहङ्कारद्वारा विश्वले सबलाई टाढ नदिएर बसेको छ यस्तो कुपुत्र आमाले जन्म दिनुभन्दा बरु आमा पनि बन्ध्या बसेकै जाति हुन्छ त्यसैले कुपुत्र जाइती तपाईँको माता नभवती भनेर छेडनीमा बताइएको छ कुपुत्र सयजना हुनुभन्दा सुपुत्र एउटा हुनु राष्ट्रको लागि घरका लागि समाजका लागि उपयुक्त हुन्छ त्यसैले सुपुत्र पाउनलाई भजन गर्नुपर्छ भगवान् हामीले राम्रा स्वामी पाएनौँ हामीले दुःख पाएका छौँ तर हामी, हामी चाहन्छौँ हामी भगवान हामीलाई विधवा नबनाइदिनुहोस् हामीलाई विधवा बनाएर हाम्रो आँसु बारम्बार झरेको यी पति बेगरका यी अबला नारीहरू भनेर गान गर्दछन् सबैले यसैले हजुरले परमात्मा हजुर क्षमा दिनका लागि सक्षम हुनुहुन्छ हजुर प्राण दान दिनका लागि सक्षम हुनुहुन्छ त्यसो हुनाले हाम्रा स्वामीलाई हामीलाई हेरेर भगवान् यो एउटा सि एउटा फण्ड बाँकी रह्यो सबै फण्ड त हजुरले कामै नलाग्ने बनाइदिनु भयो यसका पनि कुनै प्रकारका विषहरू छैनन् यो एउटा फणमा पनि अब यो काम लाग्ने छैन कसैको लागि उपयुक्त हुनेवाला पनि छैन त्यसो हुनाले भगवान् अब विष भन्ने चिजै छैन हजुरको अनुग्रहले यो विष सब निक्लिसकेको छ अब केवल देखाउनका लागि नाग पत्नीहरू आज पतिविहीन भए भन्ने भावना परित्याग गर्नका लागि अनि भगवान परमात्माले भक्तहरूका माथि कतिसम्म दया गर्नुहुन्छ भनेर सारा जनहरूले शास्त्रहरूले गान गर्नेछन् परमात्मा यसैले हामीलाई हाम्रो मुख हेरेर हाम्रो अश्रु नगिराइबक्ष हामीलाई पीडा लागिरहेको छ वास्तवमा हजुरले ठिक गरी हो किनभने भगवान जो अहङ्कारी छ शरीर पाएर परमात्माको भजन गर्दैन यति राम्रो शक्ति प्राप्त गरेर प्रभुको अर्चन गर्दैन अनुसरण गर्दैन मङ्गल गान गर्दैन भने त्यस्तो प्राणी रहनुको कुनै औचित्य छैन तर हजुरले सम्पूर्ण सजाय यो कालियालाई दिइसक्नु भएको छ भगवान् अब यो कामै नलाग्ने एउटा फण भए पनि यो कालियाको हाम बचाइदिनुहोस् प्राण रक्षा गरिदिनुहोस् यसलाई प्राड, प्राण प्राणान्त नगरिदिनुहोस् भनेर प्रार्थना गरे हजुर त सबैका हृदयको दुःखको काँडो निकाल्नेवाला हुनुहुन्छ सा जहिले जहिले प्राणीहरूलाई दुःख भयो देवताहरूलाई दुःख भयो भक्तवत्सल नेटवर राज हजुर सवारी भएर त्यो दुःखलाई हरण गर्नुभएको छ जति बेला ग्रहले हात्तीलाई तानिरहेको थियो हात्तीले सबैको सहारा लियो भगवान अहङ्कारका कारणले मदवत्त भएर सबै मेरा हुन् मैले संसारमा विजय प्राप्त गर्छु भनेको थियो गजरातले तर मौका पर्दा सबैले छोडेर गए अहङ्कार समाप्त भयो सबैले घेरेका बेला अहङ्कार आउने हो धन भएका बेला अहङ्कार आउने हो बल भएका बेला अहङ्कार आउने हो जवानीको अहङ्कार आउने हो कतिबेरसम्म रहन्छ र भक्तजनहरू अहङ्कार अहङ्कार एकैछिनमा सकिन्छ सुत्ता अहङ्कार थियो उठ्दाखेरि अहङ्कार राधे राधे यसैले अहङ्कारको बारम्बार हामीले शोधन गरेर अहङ्कार छोडिदिनुपर्छ अहङ्कारले मिथ्या चिजहरूलाई सत्य सत्यलाई मिथ्या बनाइदिन्छ अनि गजराजले कमलको फुल लिएर भगवान् हजुर एउटै हुनुहुन्छ सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हजुर हुनुहुन्छ यस समयमा मेरा आफन्त कोही पनि छैनन् मेरा कल्याण गर्ने कोही पनि छैनन् र वरिपरि सबै हेर्दाखेरि मैले आफ्ना होलान् भनेर आफ्ना सन्तानलाई माया गरेँ यिनीहरू त सबै मलाई छोडेर गइसके एकछिनसम्म त ब्रह्मात्म मेरी श्रीमतीले पनि मलाई तान्दै थिए एकछिन मात्र मेरो जीवन पनि तिमीलाई तान्दै सकिने हो र तिमी मरे मर म त जान्छु भनेर ऊ पनि आफ्ना सन्तानहरूसँगै गए यसैले कृपा गरेर सर्वदा आनन्द परमानन्द माङ्गल्यमय भगवान परमात्माको स्तुति बन्दन भगवानको स्तुति बन्दनहरू बारम्बार गरिएको छ मङ्गलको गानहरू गरिएको छ भगवान् गजरहालले स्तुति गर्नुभयो गजरालले यो बन्धन गर्नुभयो र गजरालले यो वन्धन दिव्यमय प्रकाद र आस्वादन गर्नुभएको छ गजराज ले आफ्नो अहङ्कारको महसुस गर्नुभयो र मेरा कोही पनि रहनेछन् भनेर भगवानको मन्दन गर्नुभएको छ र भगवानले सुन्ने बित्तिकै वैकुण्ठमा भोजन गर्न राज हुनुभएका हजुरले प्रभु त्यो भोजन छोडेर गरुडले पनि अहङ्कार देखाए त्यो गरुडलाई पनि छोडेर हजुर हंस रूपमा ग्रह उद्धार करना गजराज को उद्धार ग्राह मोक्ष प्रदान करना और हजुर सवारी भाई बस हजूर को आश्रय प्राप्त गरे हजुर को गति प्राप्त करे गजराज सर्वदा मोक्ष भएर गजराज ने हजूर को स्तुति बंदन करे सारे मंगल्यमय स्तूत्र बंदन भो य मंगलकारी दयामय भगवान परमात्मा हुनुहुन्छ हजुरलाई बारम्बार हामी वन्दन गर्दछौँ त्यस्ता भगवान परमात्मा एका एक रस ब्रह्म विषय सुखमय हजुरलाई हामी वन्दन गर्दछौँ आजको प्रसङ्गमा मति यहाँ पूर्ण हुन्छ जय राधा माध कुंज बिहारी गोपी जान बल धारी जय राधा माधव कुंज बिहारी कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः राधाकृष्णदेव भगवान् की जय